मरार मणि चौधरी। आज म तपाईहरु नयाँ स्टुडेन्ट र भर्खरै जापानिज भाषा पढ्ने स्टुडेन्टहरुको लागि अनलाइन जापानिज मिनानु निहोङ्गो यन 5 को कोर्स लिएर आएको छु। जुन स्टुडेन्टले हिरागाना काटाकाना राम्रोसँग पढ्न र लेख्न सक्ने स्टुडेन्टहरु यदि तपाईहरु हुनुहुन्छ भने हामीले वन लिसन पढ्ने पर्ने हुन्छ र वन लिसनमा पढ्दाखेरि हामीले बेसिक कुराहरु के पढ्नु पर्छ। सबभन्दा पहिला हामीले पार्टिकल पढ्नु पर्ने हुन्छ। पार्टिकल भनेको हाम्रो जसले हाम्रो अव्यय भन्छ। पार्टिकल भनेको हाम्रो एउटा वा पार्टिकल छ। यसको अर्थ भनेको ले र चाहि भनेर हुन्छ। अर्को नो भनेको को, अर्को छ हाम्रो मो भनेको पनि। लिसन वनमा हामीले तिनवटा पार्टिकल पढ्नुपर्ने हुन्छ। एउटा छ वा, अर्को छ नो, अर्को छ मो। वा भनेको ले चाहिँ, नो भनेको को, मो भनेको पनि। यो कुरे सोरे र आरे को पछाडि यो कोरे सोरे र आरे को पछाडि जहिले पनि लाग्छ। यो कोरे सोरे आरे हामी लिसन टुमा पढ्नुपर्ने हुन्छ। तर हामी वा पार्टिकल पढ्दाखेरि अहिले नै हामी कोरे सोरे आरेको पछाडि जहिले पनि लाग्छ। रामले भात खान्छ र राम भात खान्छ हो। ले भनेको हामी यहाँ पुरा खुलाएर लेखेको छ र हामी यहाँ राम भात खान्छ भनेपछि ले हाम्रो लुकेको छ। अब हामी जापानिजमा लेख्दा दुवैको अर्थ एउटै हुन्छ। रामु सानु वा गोहान को ताबे मास। रामु सान वा गोहान ओ ताबे मास। हामी रामले भात खान्छ, राम भात खान्छ भनेपछि हामी जापानीमा लेख्न सकिन्छ। हेर्नुहोस्, म चाहिँ विनिता हो, म विनिता हो भनेपछि हाम्रो चाहेको अर्थ भने यहाँ खुलेर आएको छ र म विनिता हो भनेपछि त्यहाँ लुकेको छ। अब हामी जापानीमा लेख्दाखेरि वातासी वा विनिता देश हो। हामी ले र चाहिँ भनेको हाम्रो पार्टिकल वा लागिरहेको छ। अब हामीले यहाँ लुकाए पनि हाम्रो जापानिजमा वातासी वा विनिता देश हुन्छ। यसमा सत्य कुरा के छ भने किरणजी के हो त, स्टुडेन्ट हो। सत्य कुरा के भने किरणजी स्टुडेन्ट हो। अब हामी क्वेसन गर्दाखेरि के हुन्छ भने किरणजी के हो, किरणजी स्टुडेन्ट हो। अब जापानिजमा हामी लेख्दाखेरि तपाईँको किरण सान वा गाको सेई देश। को भनेको हाम्रो वस्तु ठाउँ र मान्छेको लागि प्रयोग गरिन्छ। जसको प्रति उत्तरमा हामीले क्वेसन गर्दा के को हो, जापानिज भाषाको हो। कहाँको हो, जापानको हो। कसको हो, गीताको हो। कसको हो, गीताको हो भनेर को अर्थ लगाउन सकिन्छ, जुन हाम्रो नो पार्टिकल हो। अब त्यो ब्याग हरिको हो, त्यो ब्याग हरिको हो। सोनो
थापान वा परिसानो देस। अब इसको क्वेश्चन क्या हुन्छ त, कसको हो? फरिजी को हो। बुक कहाँ को हो? यो बुक जापान को हो। अब यो बुक के को हो? यो जापानीज भाषा को बुक हो भनेर यसरी हामी नौ पार्ट को प्रयोग गर्न सकिन्छ। सीता जी स्टूडेंट हो, मीरा जी पानी स्टूडेंट हो। अब हेर्नु, सीता जी स्टूडेंट हो, मीरा जी पानी स्टूडेंट हो। सीताजी त स्टुडेन्ट हो। अब हामी कुनै बेला बोल्दाखेरि सीताजी स्टुडेन्ट हो, मिराजी पनि स्टुडेन्ट हो भनेर हामी दबावपूर्ण अर्थको लागि पनि भनेर प्रयोग गर्न सकिन्छ। अब हामी यसलाई जापानीजमा लेख्दाखेरि तपाईँको सीता सान वा गाको सेई देश, मीरा सामो गाको सेई देश। अब हेर्नु, सीता जी सीता सान वा अनि मीरा सान मीरा जी पनि मीरा सामो हो। हामीले यहाँ जी लायो वा लाग्यो, तर जी पनि सामो हो। अब हामीले तपाईँको मिनी बुकमा पढ्ने कुराहरूको बारेमा हल्का व्याख्या गर्छौँ, र जस्तो अब हाम्रो यहाँ सान आएछ त्यो कुराहरू पनि हाम्रो मिनी बुकहरूमा छ। हाम्रो यस्तो ड्यास गरेर यस्तो सान लेखेको हुन्छ। अब यो इङ्ग्लिसमा हुन्छ मिस्टर, त्यसपछि मिस र मिसेस, नेपालीमा हामी जी भन्छौँ। अघि हामी यहाँ लागेको छ, हेर्नुहोस् है, सीता जी हो। अब कतिजना स्टुडेन्टले यो के हो भनेर भन्छ, यो ड्यास हो। ड्यास भनेपछि यहाँ हामी जसको पनि नाम राख्न सकिन्छ, चाहे त्यो केटा होस् या केटी होस् या हाम्रो आइमाई होस्। अब यसलाई हामी के भन्छ, राजी। यहाँ चाहिँ हाम्रो रामु लेख्यो र सान लेख्यो, जसको अर्थ रामजी। अब इङ्ग्लिसमा भन्दाखेरि के हुन्छ हाम्रो भने, मिस्टर राम भनेर लेखिन्छ, मिस्टर राम। नेपालीमा के लेख्छ, सीता जी। जापानिजमा के हुन्छ भने हाम्रो सीता सान, यसरी लेखिन्छ। नामको पछाडि जहिले पनि हामी सान लेख्नुपर्ने हुन्छ, तर जापानिजमा हामी सान लेख्नुपर्ने हुन्छ। राम लेखे पनि राम सान लेख्नुपर्छ, सीता लेखे पनि सीता सान लेख्नुपर्छ। भनेको जिन, जिन भने हाम्रो सिटिजनसिप, नागरिक। नागरिक भनेको जस्तो हाम्रो नेपाल भयो, नेपालमा बस्ने हाम्रो बासिन्दालाई नेपाली। यो जिन भनेको के छ भने, हामी यहाँ चाहिँ कन्ट्री कन्ट्री नेम, यहाँ चाहिँ देशको नाम राखेर पछाडि जिन जोडेर लेख्यो भने त्यो देशको नागरिक जनाउँछ। पारु, अब हामी नेपाली लेख्दाखेरि नेपारु जिन। अब हामी अमेरिका, अमेरिकाको हाम्रो अमेरिकन हो। अब यसलाई हामी अमेरिका, अब हाम्रो अमेरिका जिन। अब यो देशहरूको नाम हाम्रो मिनी बुकमा दिएको छ,
त्यो हामीले याद गर्यो भने देशको पछाडि जिन लेखेर त्यो देशको नागरिक हामी बनाउन सक्छौँ। ज्यान भनेको हाम्रो चाइल्ड बच्चा हो। अब यो भनेको हाम्रो यहाँ चाहिँ नेम, नेम भनेको जसको नेम, जस्तो अघि हामी सीता लेखेको थियो सीता हो, अब अघि अर्को थियो राम। नेपालीमा के हुन्छ भने सीता, अब हामी बच्चालाई मायाले बोलाउँदाखेरि सीता नानी भनेर हामी उच्चारण गर्छौँ, र राम बाबु। यो च्यान भनेको मायाले बोलाउने बच्चालाई भन्ने शब्द हो। अब हामीले सीता नानी लेख्दाखेरि तपाईँको सीता च्यान, सीता च्यान, यसलाई अब हामी लेख्छौँ रामु च्यान। तपाईँको वर्ष, वर्ष भनेको हाम्रो उमेरको वर्ष है, उमेर उमेर भनेर बुझिन्छ साइप हो। अब तपाईँहरूले साइप पढ्नको लागि वान टू पढ्न आवश्यक हुन्छ, किनभने वान टू पढेपछि हामी वान टूको पछाडि साइप लेख्यौँ भने त्यो लेखेर हामी जस्तो पाँच पाँच वर्ष लेख्छौँ, पाँच वर्षलाई के भन्छ भने पाँचलाई हामी गो भन्छ, अब वर्षलाई के भन्छ हामी साई भन्छ, यसरी पाँच वर्ष भन्दाखेरि गो साई भनेर लेखिन्छ। अब हामीले मान्छे उमेर हुन्छ एक वर्षदेखि तपाईँको अब सय वर्षसम्म हुन्छ, अब त हामीले वान टू राम्रोसँग पढ्यो भने लेख्यो भने यसरी हामी वर्ष लेख्न सक्छौँ। अब हेर्नुहोस् हाई भनेको हाम्रो हो हुन्छ, अर्को यो भनेको हाम्रो होइन छैन, अर्को पनि छ हाम्रो ज्या आरी मासेन, अर्को छ देवा आरी मासेन। अब एउटा कुरा बुझ्नु पर्ने हुन्छ हामीले, यो ज्यारी मासेन र देवा आरी मासेन यो लेखाइ मात्र फरक हो, अर्थ चाहिँ एउटै मात्र हुन्छ, होइन छैन भनेको। अब हेर्नुहोस् यहाँ पनि इए भनेको नो होइन छैन छ, र यो ज्यारी मासेन पनि होइन छैन छ, अब यो प्रयोग कसरी गर्ने कुरा यहाँ हुन्छ। अर्को लेख्छौँ हामी होइन रिता जी स्टु टेन्ट होइन। हेर्नुहोस् अब यहाँ पनि हाम्रो हो, यहाँ पनि हो छ, अब कसरी लेख्ने यो कुरा हुन्छ भने को अगाडिमा हो आउँछ भने हामीले हाई लेख्नुपर्छ, र पछाडि हो भनेर आउँछ भने त्यसलाई देश लेखिन्छ। अब यसलाई जापानिजमा लेख्दा के हुन्छ त हामी यसलाई हामी लेख्छौँ हाई रिता सान वा, रिता सान वा गाकुसेई, गाकुसेई देश, हाई रिता सान वा गाकुसे देश हो। यो देश भनेको हाम्रो हो भयो, र यो हाई भनेको हाम्रो यो हो भयो। यस अब इङ्ग्लिसमा बोल्दाखेरि के हुन्छ, यस रिता इज स्टुडेन्ट, र पछाडिको वाक्यमा पनि होइन, होइन भनेपछि हामीले यो पहिला लाउनु पर्यो, अगाडि होइन भनेर आयो भने त्यो ठाउँमा हामी इए इइए लेख्दाखेरि इइए हो, प्रयोग गर्दाखेरि इए प्रयोग गर्नुपर्ने हुन्छ। अब इए रिता सान वा गाकु सेई ज्या आरि मासेन। हेर्नुहोस् इए भनेको होइन र स्टुडेन्ट होइन, गाकु से ज्यारी मासेन हो, अघि पनि हामी यहाँ लेखेको छ ज्यारी मासेन। वाक्यको पछाडिपट्टि होइन भनेर हाम्रो आयो भने, शब्द आयो भने त्यसलाई हामी ज्यारी मासेन लेखिन्छ, र अगाडि होइन
आयो भने त्यो ठाउँमा हामी इए लेखिन्छ। जस्तो यो टेमा आयो नि त होइन रिताजी स्टुडेन्ट होइन, अगाडिकोलाई इए पछाडिकोलाई जारीमा सेन। र आनो काता हेर्नुहोस् हो यो दुवैको अर्थ उनी ऊ र ऊ त्यो मान्छे तपाईँले मिनिङ बुकमा हेर्न सक्नुहुन्छ आनो हितो आनो काता हो। त्यसको अर्थ केटीलाई भने भने केटीलाई देखाएर भने आनो हितो भनेपछि उनी हुन्छ, केटालाई देखाएर आनो हितो भनेपछि ऊ हुन्छ, अब मान्छे भन्न चाह्यो भने ऊ त्यो मान्छे, अब अझै रिस्पेक्टबाट भन्दाखेरि उहाँ भनेर हामी प्रयोग गर्न सकिन्छ। तर जापानिजमा सकभर हामीले रिस्पेक्टको कुरा हुन्छ, रिस्पेक्टहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी साथीभाइमा भन्दाखेरि ऊ उनी त्यो मान्छे ऊ त्यो मान्छे भन्न पायो, तर यदि ठुलै मान्छे छ भने त्यसलाई उहाँ भनेर हामी उच्चारण गर्न सक्छौँ। र अब हामी यो जुनसुकै यो लेख्दाखेरि तपाईँको फरक पर्दैन, तर यो आनुहितो भनेको तपाईँको एकदम डाइरेक्ट वर्ड हो, जस्तो ऊ उनी ऊ त्यो मान्छे भनेर हुन्छ, आनुकाता भनेको हाम्रो उहाँ भनेर रिस्पेक्ट वर्ड हो। यो चाहिँ आनुकाता भनेको पोलाइट फर्म भन्छ, जापानिजको पोलाइट भाषा हो। उहाँ अब हाम्रो नेपाली पनि हेर्दाखेरि के हुन्छ त उहाँ भनेपछि अलि रिस्पेक्ट हुन जान्छ, उनी र ऊ भनेपछि अलि ठाडो हुन जान्छ। त्यही भएर हामीले सकभर आजको हाम्रो लिसन वानमा तपाईँहरूलाई बेसिक कुराहरू पढ्ने र जान्ने मैले सिकाइसकेको छु। यदि तपाईँहरूलाई अझै केही कन्फ्युजनहरू छ भने हाम्रो यो भिडियोमा तपाईँको तल कमेन्ट गर्न सक्नुहुन्छ, र तपाईँहरूले लिसन वानमा पढ्दाखेरि मिनिङ राम्रोसँग पढ्नुपर्ने हुन्छ, र मिनिङ पढेपछि तपाईँलाई बुक पढ्न एकदमै सजिलो हुन्छ।